यो भित्रै ल्याइएको हुन्छ, जो विधेयकलाई जसको चाहिँ महत्त्वपूर्ण चाहिँ सुझाव चाहिन्छ हामीलाई, त्यो विधेयकलाई राम्रो बनाउने चाहिँ कसको चाहिँ सैद्धान्तिक रूपले वैचारिक रूपले या त्यो संविधानको हिसाबले संविधानको हिसाबले त्यो विधेयकलाई चाहिँ एकदम प्रभावकारी र एकदम अर्थपूर्ण परिणाममुखी बनाउनुको लागि त त्यही क्षेत्रको समस्याहरू चाहिँ पहिचान गर्नलाई त्यही क्षेत्रसँग चाहिँ पहिलो चाहिँ बुझ्नुपर्ने होला नि। हाम्रो अहिलेसम्म विधि प्रक्रिया के छ, ड्राफ्टिङ गर्ने एउटा शाखाबाट सुरु हुन्छ, उपसचिव, सहसचिव, सचिव, मन्त्री, कोठाभित्र चाहिँ हाम्रो विधेयकहरू सुरु बन्छन्। त्यो कोठाभित्र बनेको नियम विधेयकहरू बल्ल चाहिँ विधेयकको ड्राफ्ट भइसक्यो बल्ल तपाईँहरू सरकारको चाहिँ बोलाउँछ या चाहिँ समितिले बोलाउँछ पार्लियामेन्टको है या पार्लियामेन्ट सरकार पार्लियामेन्टमा छलफल चाहिँ पनि धेरै विभिन्न छलफलै हुँदैन। हाम्रो चरण त्यही त्यस कारण म के भन्न चाहन्छु भने विधेयक निर्माण गर्नुभन्दा अगाडि तपाईँहरूसँग छलफल गर्छु, छलफल गर्न जरुरी। त्यस कारण म तपाईँहरू मेरो चाहिँ मन्त्रालयको ढोका तपाईँहरूलाई खुला छ, म अहिले एक दुई दिनमा बाहिर जाँदैछु जिल्लातिर, त्यहाँबाट फर्केपछि म क्यान फेडरेसनका साथीहरू हाम्रो चन्द्रजी होला, हाम्रो कमलेजी होला, सिंहका साथीहरूमा बोलाउँछु, सुझाव दिनुहोस् पोलिसी कस्तो बनाउनुपर्छ, कहिले पनि छलफल त भएको होला पोलिसी बनाउने पोलिसी त के हो उसमा के अरे संसदमा जानु पर्दैन, लामो चाहिँ भुक्ति पार गर्नु पर्दैन, मन्त्रालयले तयार गरिदियो, क्याबिनेटले पास गरिदियो, म छिटो भन्दा छिटो राम्रो भन्दा राम्रो पोलिसी बनाउनु पर्यो, पोलिसी गर्नु तपाईँले साथीहरू त्यसपछि त्यो पोलिसी बनेपछि मात्र विधेयक हुन्छ, अनि हाम्रो विधेयक अहिले बजेटमा के आएको छ, पोलिसी छैन, विधेयक छैन, नियम ऐन छैन, कानुन छैन, नियमली छैन, नियम छैन, केही छैन, भनिदिन्छ हाम्रो चाहिँ के पब्लिस हुनुको लागि हाम्रो सरकारले भनिदियो यो नगरी सरकार अब आइटीको लगानी दशा सुरु भयो या चाहिँ जब कृषिको लगानी दशा सुरु भयो भने कृषिको क्वालिटी गर्छ तिनीहरू भनेको छ अनि भनिहाल्यो, अनि किन त्यो नगरेको र उल्टो गर्ने कुरो किन भनिहाल्यो, जे भन्छ त्यही गर्नुपर्छ हामीले, सकिन्न धेरै नहुने नि त थोरै गर्न सकिन्छ भने त्यही थोरै चाहिँ सफल नगरेको चाहिँ त्यो शैली त्यो चाहिँ ट्रेन्डमा जानु पर्ने हो। त्यसैले म फेरि पनि भन्न चाहन्छु, व्यापार गर्ने काम तपाईँ, व्यवसाय गर्ने काम तपाईँ, उद्योग सञ्चालन गर्ने काम तपाईँहरू होइन, उत्पादन उत्पादन बढाउने काम धेरै छ तपाईँहरू, रोजगारी पनि धेरै सिर्जना हाम्रो त कति छ र सरकार रोजगारी स्वरोजगारी सिर्जना गर्ने काम पनि तपाईँहरूकै हो, सरकारले आफ्नो पोलिसीमा भित्र कुनै पोलिसीको फ्रेमवर्कभित्र तपाईँहरूसँग मिलेर सोलिडारिटीको साथ काम गरेर गरिबी निवारण गर्ने, आज सरकारमा चाहिँ मुख्य चाहिँ धेरैकै छ गरिबी निवारण गर्ने छ, रोजगारी सिर्जना गर्ने छ, अनि भर्खरै ग्रेजुएट भएको एनपिसीबाट ग्रेजुएट भएको नेपाल जुन डेभलपिङ कन्ट्रीमा गएको छ त्यसलाई डेभलपिङ कन्ट्रीमा जाँदाखेरिको चाहिँ चुनौतीहरू छ नि, हिजोको प्रिभिलेजहरू त सब समाप्त हुन्छ, अब हिजो भिजमागेर बस्थ्यो दिन्थ्यो हामीलाई यो प्रिभिलेज चाहिएन, हामी अलिकति चाहिँ स्वाभिमान हुन चाहन्छौँ, हामी विकास गर्न चाहन्छौँ, हामी डेभलपिङ कन्ट्रीमा गएको छ, त जो डेभलपिङ कन्ट्रीमा जाँदाखेरि हामी पाइरहेको सुविधाहरू सबै वञ्चित हुँदाखेरि हाम्रो सामान जे चुनौतीहरू अगाडि बढेको छ अगाडि देखा परेको त्यो चुनौतीको सामना एक्लै सरकार गर्न सक्दैन, त्यसमा तपाईँहरूको साथ चाहिन्छ, अनि हामीसँग नजिकै चाहिँ एनडिसीको अब 2030 सालमा एनडिसी पुरा गर्न पाइन्छ, हङ्गर नलङ्गर भन्छ, गरिबी निवारण गर्ने भन्छ, क्वालिटी एजुकेसनको कुराहरू गर्छ उसले, सस्टेनेबल चाहिँ हेल्थको कुराहरू गर्छ उसले, यो सबै सबै क्लाइमेट चेन्जलाई कसरी चाहिँ कम गर्दै जाने भन्ने कुरा चाहिँ गर्छ उसले, त्यो पनि हामीले प्राप्त गर्नुपर्छ, यति ठुलो चुनौतीहरूको बिचमा हामी छौँ, त्यस कारण यो सबै काममा यो सबै काम चाहिँ गरे तपाईँहरूको, हामीले त बारुद कारखाना खोलाउँदा हाम्रो आज त्यो हुँदैछ, अरू कारखाना खोल्ने तपाईँको होइन, बन्दुक बनाउने कारखाना हामी बनाउँला, अरू बनाउने कारखाना तपाईँको, त्यस कारणले गर्दाखेरि म फेरि एउटा रिपिट गर्छु त्यही वाक्य,